tenggelam di pulau tadane bitiki bace beta mareta yetiki matal patre parcho तिमी न भएको बेला मताल पत्र पढ्छु तिमी न भएको बेला मुटु चल्दा चल्दै मर्छु तिमी न भएको बेला मुटु चल्दा चल्दै मर्छु तिमी न भएको बेला थैंक यू सो मच बिहानै देखि काम गर्नु पर्थ्यो स्कुल जानसम्म फ्री फेरि साँझ आइसकेपछि एउटा न एउटा काम हुन्थ्यो दुःखदायक थियो नयाँ कपडा लाउनलाई अब तपाईँहरूको त दसैँ तिहारमा तिजमा नयाँ कपडा आउँछ जसरी पनि हाम्रो चाहिँ नयाँ कपडा चाहिँ कसरी लगाउँथ्यौँ भने हामीले चाहिँ अब चाडपर्वमा ठ्याक्क स्कुलको ड्रेस चाहिँ सिलाउने स्कुललाई पनि हुने र हाम्रो चाडपर्वमा चाहिँ नयाँ कपडा पनि हुने त्यति बेला चाहिँ मलाई त खानै लाउनै नपुग्ने स्थिति थियो कि कुनै दिन त सात सात दिनसम्म खानै नखाइकन पनि बसेँ म बिहानमा चाहिँ नखाने कि किन भन्दा बाहिर खानुपर्ने बिहानै खायो भने त पैसा पुग्दैन फेरि साँझ चाहिँ फेरि सुत्न पऱ्यो राति त फेरि सुत्नकै लागि भन्यो नि एक टाइम खान्थेँ मैले पेटीमा पनि सुतायो साङ्गीतिक क्षेत्रले मलाई सडक पेटीमा पनि सुतायो यदि मेरो दाजुहरू मेरो बुवाहरूले मेरो चाहना नबुझिदिएको भए म पनि अरू कुनै क्षेत्रमा चाहिँ काम गर्नुपर्ने हुन्थ्यो किडनीको प्रब्लम र एज पनि धेरै एज हुनुहुन्छ 70-75 वर्षको उमेरको हुनुहुन्छ मेरो बुवा नमस्कार सुनौलो नेपाल हेरेर बस्नुभएका सम्पूर्ण दर्शकलाई स्वागत छ साथमा छु म एलिना र मेरो साथमा को हुनुहुन्छ पक्कै पनि यहाँले हाइलाइट हेरेर पनि थापिसक्नु भएको छ पछिल्लो समयमा एकदमै चर्चित हुनुहुन्छ उहाँको स्वरको एकदमै प्रशंसा भइरहेको छ तर धेरैको गुनासो उहाँ एरेन्ज गर्ने मान्छे यो फिल्डमा भिजिरहेको मान्छे रुझिरहेको मान्छे एकासी एकाएक चर्चामा आउनुभएको छ अत्यन्तै मिठो स्वर सुमधुर स्वर रहेको छ एकदमै तपाईँहरूले चिनिसक्नु भएको अनुहार रहेको छ आलिफ खान हुनुहुन्छ आज मसँग आउनुहोस् उहाँलाई सुनौलो नेपालमा स्वागत गरौँ स्वागत छ आलिफ जी धेरै धेरै धन्यवाद सन्चै हुनुहुन्छ सन्चै छु अनि तपाईँको सुनाउनु एकदम ठिक छ अनि कस्तो लागिरहेको छ यो पछिल्लो समयमा एकदमै चर्चामा आइराख्नु भएको छ होइन अडियन्सहरूले पनि अति नै माया गरिदिनु भएको छ तपाईँको स्वरलाई स्वरलाई मात्र नभएर मान्छेलाई पनि भनौँ न होइन विशेष गरी त स्वरलाई नै भन्नु पऱ्यो मान्छे त त्यति राम्रो होइन दिनु भएन भगवान्ले होइन माया गर्नुभएको छ धेरै माया गर्नुभएको छ मैले यो चाहिँ यत्तिको माया पाउँछ भनेर सोचेको पनि थिइनँ र यतिका वर्ष गीत सङ्गीत क्षेत्रमा लागेँ मैले गीत पहिलोचोटि आएको पो मान्छे पनि होइन पहिल्यैदेखि गीत सङ्गीत क्षेत्रमा लाग्दा लाग्दै पनि भएन नहुँदा नहुँदै पनि तर पनि छोड्न सकिनँ गायन क्षेत्रमा जुन जे सपना थियो त्यो कुरा हुन नसक्दा यो सङ्गीत क्षेत्रकै कुनै एउटा कुनामा चाहिँ बस्नुपर्छ भन्ने हिसाबले केही वर्ष म्युजिसियनको काम गर्दै बजाउँदै पनि हिँडेँ एउटा टिम बनाएर हामी प्रोग्राममा बजाउँदै पनि हिँड्थ्यौँ लाइभ प्रोग्राम गर्दै पनि हिँड्थ्यौँ र फेरि त्यसले पनि भएन त्यहाँ पनि अलिकति कस्तो भइदियो भने काम राम्रो हो सम्मान योग्य काम हो म्युजिसियन तर पनि केही व्यक्तिहरूले अब भनौँ न अलिकति पहुँचवाला व्यक्तिहरूले त्यसलाई पनि त्यस्तै खालको बनाइदिनु भयो त्यहाँ इज्जत अलिकति इज्जतको खडेरी पर्थ्यो आफू चाहिँ सानैदेखि अलिकति इज्जत पाउने काम गर्छु होइन नाम कमाउने काम गर्छु भनेर हिँडेको मान्छे त्यहाँनिर पनि इज्जत अलिकति नभइसकेपछि कति ठाउँमा प्रोग्राममा गइसकेपछि पैसा नपाउने दस दिन प्रोग्राम गरेर दिन रात प्रोग्राम गरिदिँदा पनि पैसा नपाउने आयोजक भाग दिने कहिले के भइराख्ने त्यसमा पनि इज्जत नहुने अझै त्यो पनि अलिकति भनौँ न मन दुख्यो त्यसमा पनि अलिकति अनि त्यस त्यो पनि त्यसलाई पनि अब त्यता जानेको सिपलाई चाहिँ फेरि टेक्निकल काममा चाहिँ युज गर्छु भन्ने हिसाबले फेरि काठमाडौँमा आइसकेपछि म्युजिक हियरिङ सिक्नुको लागि धेरै ठाउँ डुलीमा हामी नमस्ते गर्दै धेरै ठाउँ गयौँ म लगायत मेरो साथीहरू अहिले जो सिक्नको लागि हजुर
मिडियामा मेरो साथीहरू जो देखिनु भएको छ उहाँहरू सबै भएर हामी धेरै ठाउँमा नमस्कार गर्दै गयौँ, सिकाउनु भएन। अनि त्यस्तै गर्दा गर्दै जा खोज्दै मान्छे खोज्दै जाँदा अब एकजना गुरु त चाहियो, खोज्दै जाँदा दिपेश लामा दाजु अनामनगरमै हुनुहुन्छ, उहाँ दिपेश लामा दाजुले सिकाउनु भयो। उहाँले सिकाइसकेपछि बेस खाना र लामाले पुऱ्याएको थिएँ, अरू अरू केही गर्न नसके पनि म्युजिक एरेन्ज गर्दै बस्दैथेँ। 81 अब म अलिकति त्यो मस्जिदतिर जाने क्रममा भाइ कमल सरगमले चाहिँ जाम परेको रहेछ त्यति बेला, के अरे म गाएर बसिराख्ने अब एक्लै त्यति त्यति बेला उहाँले चाहिँ कन्ट्याक्ट गरेर अब आज यस्तो भयो। एउटा कस्तो भन्दाखेरि कमल सरगम भन्ने बित्तिकै एउटा चर्चित पत्रकार पनि हुनुहुन्छ होइन, सामाजिक सञ्जालमा उहाँले राम्रो सामाजिक कामहरू पनि गरिराख्नु भएको छ। सँगै कस्तो भइदियो भन्दाखेरि ठ्याक्क उहाँले चाहिँ लिने बित्तिकै जो कोही पनि एकदमै भाइरल भइदिनु भएको हुन्छ कि, ठ्याक्कै तपाईँलाई पनि लक लागे जस्तै भयो उहाँलाई। मेरो चाहिँ त्यति बेला लक रहेछ, म हुनु परेको अनि उहाँ पनि त्यहाँ आउनु परेको, जे हुँदैछ उहाँ भाइकै कारणले हुँदैछ। र मेरो साथीहरू चर्चित गायक मोहन खड्का, राजु अर्याल, उहाँहरूकै के अरे प्रकाश धमला भान्जा, उहाँहरू दिनरात मेरो लागि लागिपर्नु भएको छ। उहाँहरू नसुतेको 6-7 दिन भइसक्यो राम्रोसँग। म चाहिँ मलाई चाहिँ उहाँ छिटी सुताउनुहुन्छ, मलाई निद्रा नलाग्दासम्म उहाँहरूले कमेन्ट पढेर सुनाउनुहुन्छ मलाई यस्तो छ यस्तो छ भनेर। म चाहिँ अपडेट हुनु पाएको छैन, नेगेटिभ कमेन्ट त सायद अहिलेसम्म आएको छैन तपाईँलाई? छैन अरे अहिलेसम्म, के अरे नेगेटिभ कमेन्ट भन्ने नै छैन अरे, जुन कमेन्ट हेऱ्यो त्यही कमेन्ट राम्रो हुन्छ। सबैले प्रशंसा एकदमै गरिदिनु भएको हुन्छ, विशेष गरी तपाईँको यसरी प्रतिभा कहाँ लुकेर बसेको थियो यति बेलासम्म? यो त अब मैले प्रतिभा देखाउन ममा भएको क्षमता है, अब त्यति साह्रो क्षमता भएको मान्छे मान्दिनँ मैले आफूलाई। तर आजभन्दा विगत भनौँ न 10 भइसक्यो म यो क्षेत्रमा लागेको, र अब म गाउँतिर पनि अब गाउने, स्कुलमा पनि गाउने, सानै अब उमेरदेखि नै गाउने। अब मैले काठमाडौँमा आइसकेपछि अब 10 भइसक्यो भनौँ, केही एल्बमहरू गऱ्यो मैले बिचमा पनि, योभन्दा अगाडि पनि मैले एल्बमहरू गरेको थिएँ, र मलाई यस क्षेत्रमा अब भनौँ न इन्डस्ट्रीको साथीहरूले अग्रज दाजुहरूले पनि चिन्नुहुन्छ। म अगाडि भित्रै लुकेको भए पनि इन्डस्ट्रीमा चाहिँ म भनौँ न एउटा चिन्जान भएको मान्छे थिएँ, नाम चलेका अग्रज दाजुहरूले दिदीहरूले चिन्नुहुन्छ मलाई। र कस्तो भइदियो भने गाउनु त गाइयो उति बेला, अब कलै देखाउन भनेर आइयो, अब कलै देखाउन भन्दा पनि गायन क्षेत्रमा चाहिँ नाम कमाउँछु भन्ने हिसाबले आइयो, आफ्नै लागि सोचेर आइयो। जे कस्तो भन्दाखेरि एउटा त्यो दिन एउटा समय हुन्छ नि, जति त्यो दिनहरूमा हिजोको दिनमा जति सङ्घर्ष गरियो जति ठक्कर खाइयो तर आजको दिनमा यसरी सक्सेस पनि भइँदो रहेछ भन्ने चाहिँ त्यो फिल भयो होला तपाईँलाई जब यसरी अडियन्सहरूको सामु चाहिँ तपाईँ चिनिन पाउनु भयो, आफूलाई तपाईँ आफ्नो प्रतिभा देखाउन पाउनु भयो, त्यस पछाडि ठ्याक्क तपाईँ भाइरल भइसकेपछि चाहिँ तपाईँको मनमा कस्तो कुराहरू चाहिँ उब्जेको थियो अलिकति सेयर गर्नुहोस् न। त्यो अब लगभग मेरो चाहिँ साङ्गीतिक क्षेत्र चाहिँ छोड्ने मेरो प्लानिङमा थियो, अब म लगभग लगभग बिदा हुँदै थिएँ, सायद भन्ने नै थियो तपाईँ, अब भएन अब सकिएन, किनभने 10 बिताइसकेँ मैले, 1 खर्च गरिसकेँ, अब यसै गरेर बस्दै बस्दै खाँदै लाउँदै गर्दा फेरि 1 जान्छ, त्यो उमेर त लगभग लगभग त्यो त्यतिमा त 40 भनौँ न 40 हारीमा पुग्छ अब अर्को दशकमा, अहिले 27 पुगेँ, अब भनौँ न अझै 10 त 40 हारीमा पुगिहाल्छ मान्छे 40 अब त्यो उमेर भनेको त अब अहिलेको जेनेरेसनको लगभग लगभग रिटायर हुने अब त्यति बेला चाहिँ अब मेरो जीवन कसरी चलाउने, मेरो जीवनलाई कुन दिशा दिने त्यति बेला त डिसिजन लिन सकिँदैन, शरीरले पनि दिँदैन, अब जे गर्नुपर्छ यही अब यतिको 10 ग्यापमा गर्नुपर्छ। अब मेरो प्लानिङ चाहिँ के थियो भने अब छोडेर चाहिँ वैदेशिक रोजगारमा चाहिँ जाने, मेरो अप्लाई चाहिँ मैले चाहिँ 1 अगाडि नै गरिसकेको थिएँ। कुन कन्ट्रीको लागि गर्नुभएको थियो? युरोपियन कन्ट्री थियो, अब त्यही त हो, अब के अरे नभए पनि अनि ठुलै हाट्यो, ठुलै हाटेर अनि अलिकति पैसा नै बुझाइयो, अलिकति पैसा बुझाइसकेपछि त्यही त हो हाम्रो नेपालमा अहिले यो चाहिँ एउटा भनौँ न अहिले कस्तो चलनै जस्तो छ कि विदेश जाने भनेर पैसा डुबाउने भनेर, अब त्यो जान्दा जान्दै पनि डुबाइयो, त्यो काम पनि भनेन। र अब अहिले चाहिँ फेरि फरक ठाउँमा लगाउने भन्ने चाहिँ प्लानिङ थियो, जबसम्म उता काम भन्दैन तबसम्म घरमै बसेर घरमै दाजुभाइहरूलाई सघाउने भन्ने थियो। म जानलाई चाहिँ म सकेर यहाँबाट फर्केर गइसकेको मान्छे, लकडाउनभन्दा अगाडि गएको मान्छे, अनि लकडाउन फेरि सकिसकेपछि भनौँ न आएँ।
त्यति बेला पनि म दुईवटा गीत लिएर आएको थिएँ. कतै मेरो गीत मैले सङ्गीत गरेको गीतहरू हुन त मेरो केही गीतहरूले चर्चा पाएको गीत पनि छन्, 40-50 लाख भ्युज गएको गीतहरू पनि छन्, तर पनि मलाई चाहिँ केही पनि भएन. त्यो जति पनि गए पनि मलाई चाहिँ चिन्नुपर्ने व्यक्तिहरूले मेरो दर्शक श्रोताहरूले चिन्नु भएन. गीतहरू थुप्रै छन् मेरो, मैले गरेको, कम्पोज गरेको, मैले एरेन्ज गरेको, मैले शब्द लेखेको गीतहरू छन्, तर तिनीहरू चाहिँ उत्कृष्ट हुन सकेनन्. मैले चाहिँ नाम पनि पाइनँ, अब दाम त अब पाएको थिएँ, खाँदा र लाउँदा ठिकै भयो. र साङ्गीतिक क्षेत्रको लगभग लगभग म अन्तिम उसमा थिएँ. म अलिकति 4-5 दिन ढिला हुन्थ्यो भने सायद म यहाँ हुन्थेन. सायद भगवान्ले पनि तपाईँलाई हेर्नु भएको होला, जस्तो तपाईँभित्र यति राम्रो कला छ होइन, गर्नुपर्छ भन्ने त्यो एउटा हौसला प्रदान गर्नको लागि पनि सायद तपाईँले भगवान्लाई यही फिल्डमा केही गरेर खानुपर्छ भनेर जन्म दिनुभएको होइन, र गरेर खानुपर्छ, हिम्मत हार्नु हुँदैन भनेर पनि सायद होला है. के लाग्छ तपाईँलाई? मलाई पनि त्यही लाग्छ, अहिले चाहिँ मलाई पनि त्यही लाग्छ. र एउटा कुरा चाहिँ मैले के सिकेँ भने, सहन क्षमता चाहिँ हुनुपर्दो रहेछ मान्छेमा, किन भन्दा अहिले त पछिल्लो समय खानाहरू लाउनु चाहिँ पुगेको थियो, तर बिच स्टार्टिङ पिरियड जुन भनौँ न 2-3 वर्षको अन्तर त्यो आइपुग्दा त्यति बेला चाहिँ मलाई त खानै लाउनै नपुग्ने स्थिति थियो कि. कुनै दिन त 7-7 दिनसम्म खानै नखाइकन पनि बसेँ म, बिहानमा चाहिँ नखाने कि, किन भन्दा बाहिर खानुपर्ने, बिहानै खायो भने त पैसा पुग्दैन, फेरि साँझ चाहिँ फेरि सुत्नु पऱ्यो, राति त फेरि सुत्नकै लागि भन्यो नि, एक टाइम खान्थेँ मैले, बिहान नखाने बेलुका पैसा जोगाउनुको लागि. अनि त्यसपछि कस्तो भइदियो भने 4 महिना मैले बिहानमा खानै खाइनँ. त्यति बेला चाहिँ मैले के खान्थेँ भने, अब रोदीमा काम गर्ने, मेरो रुममा चाहिँ पानी पनि नआउने, म त्यस्तै ठाउँमा बस्थेँ, किन भन्दा भाडा तिर्नु सस्तो थियो नि त, अनि मसँग भाँडाकुँडाहरू पनि केही पनि नभएको, खाना बनाउने कुराहरू पनि केही पनि नभएको. अब त्यो मैले म्यानेज गरेँ भने त फेरि पैसा धेरै चाहियो. रोदीमा काम गर्ने अब टिप्स त्यही 100-150-200 उसमा पर्थ्यो. त्यो टिप्सले चाहिँ म बिहान चाहिँ चाउचाउ बिस्कुटहरू खाने बिहानको चाहिँ, अनि अब त्यो भइसक्यो, पकाउनु परेन, बिहान त चलिहाल्यो काम. अब साँझनेर चाहिँ म रोदीमा गएर चाहिँ, अब रोदीमा ड्युटी मेरो, रोदीमा चाहिँ गएर खाना खान्थेँ म. अब त्यो गर्दाखेरि चाहिँ मलाई जन्डिस भयो त्यति बेला चाहिँ. मैले त्यो चाउचाउ हुन त थाहा त थियो चाउचाउ खानु हुँदैन भन्ने, त्यसै पनि बिहानमा त्यो हुँदाखेरि चाहिँ जन्डिस भयो मलाई. पेटीमा पनि सुतायो साङ्गीतिक क्षेत्रले मलाई, है सडक पेटीमा पनि सुतायो. एउटा कस्तो हुन्छ भन्दाखेरि, आफूले दुःख गरेर आइसकेपछि होइन, एक त के भन्दाखेरि हुन त काम गरेर खान जुनसुकै फिल्डमा पनि एकदमै गाह्रो छ होइन, किन भन्दाखेरि सबै मान्छेहरू राम्रो पाइन्छ भन्ने पनि हुँदैन, सबै मान्छेहरू राम्रै भेटिन्छन् भन्ने पनि हुँदैन होइन. किन भन्दाखेरि एउटा यो म्युजिक फिल्ड भनिसकेपछि एउटा लत पनि हुन्छ क्या, कस्तो भन्दाखेरि जस्तो एडिक हुन्छ नि त मान्छेहरू त होइन, जस्तो तपाईँलाई पनि त्यही नै भयो भने. मलाई त्यही भएर नै यतिको वर्षसम्म म यो क्षेत्रमा थिएँ. हुन त मैले यो क्षेत्रबाट अहिलेसम्म मेरो बुवा आमालाई 1 रुपियाँ पनि कमाएर दिएको छैन. जति कमायो त्यो आफूले खाँदा नै ठिक्क हुन्थ्यो. अब काठमाडौँको ठाउँ तपाईँलाई थाहा नै छ, एकैचोटि 1 राउन्ड हानेर आयो भने 1000 रुपियाँ सकिहाल्छ. अब मेरो त त्यति 1000 रुपियाँ दिनको 1000 रुपियाँ खर्च गर्ने हैसियत नभएको मान्छे, फेरि अब दिनको 1000 खर्च गऱ्यो भने त महिनाको 30,000 कमाउनु पऱ्यो. उस्तै फेरि महिनाको 30,000 कमाउने हैसियत भएको मान्छे होइन म. एउटा काम गरेँ भने चाहिँ 7 दिन बसेर खाने मान्छे म. साङ्गीतिक क्षेत्रको भनौँ न, अब सङ्गीतको नसा नै थियो. र अर्को कुरा एउटा चाहिँ अप्ठ्यारो चाहिँ के हुँदो रहेछ भनिसकेपछि, सानैदेखिको सपना साङ्गीतिक क्षेत्रमा, अब गाउँमा छरछिमेकमा, अब छरछिमेकदेखि आइयो, अब 5-7 वटा 2-4 वटा एल्बम गरिसकेपछि अब गाउँमा त अब त्यही अनुसारले हेर्नु हुने भयो. अब गायक भन्ने खालको आफूभित्र थाहा छ नि त, मलाई थाहा छ नि त म के हो भन्ने त. उहाँहरूले त रेस्पेक्ट धेरै नै के अरे कुरा गर्नुहुन्थ्यो. अनि अब केही त्यो गीत कस्तो भइदियो भने, तिनी जति पनि मैले एल्बम गरेँ त्यो गीत चाहिँ म आफैले मोबाइलमा बजाएर सुन्नको लागि रेकर्ड गरेँ जस्तो भयो कि. अब न त बजारको व्यवस्थापन कसरी भन्ने त्यो थाहा नै, व्यवस्थापन गरिदिनु मान्छे कोही नभेटिने. तपाईँले कहिले पैसा डुबाउनु भयो कि भएन यही फिल्ममा लाग्यो? डुबाएन है मैले, डुबाएँ. कति जति डुबाउनु भयो होला? अहिले त अचम्मै लाग्छ नि. मैले 3 लाख जति साथीहरूले मलाई घुमाएँ है, अब एकैचोटि चाहिँ मैले दिएको होइन, तर त्यो चाहिँ एल्बम गर्दाखेरि चाहिँ मैले पछि हिसाब गर्दाखेरि चाहिँ मेरो 3 लाख चाहिँ खर्च भएको थियो, तर 3 लाख चाहिँ साथीहरूले चाहिँ लगेको चाहिँ होइन.
तर एउटा गीतको लागि म 9 10 चोटी काठमाडौँ आउनु पर्यो अब यहाँ त मेरो कोही आफन्ती पनि नै कोही पनि नै म त बस्नु पर्ने होटलमा अब त्यही घुम्दा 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 एउटा एल्बमको लागि चाहिँ मैले 3 लाख खर्च गरेको थिएँ र पछि थाहा भयो 3 लाखले त 30 वटा गीत बन्द रहेछ त्यति बेला जति बेला सिडीको जमाना थियो अब थाहा भएन त्यो 3 लाखले त मैले 30 वटा गीत गरेको भए त एउटा त चल्थ्यो होला पक्कै पनि थाहा भएन त्यो मलाई त्यति बेला नलेखेकै हो के अरे भनौँ न अब कस्तो लाग्थ्यो भने कतिपय साथीहरू त मभन्दा पछि आएर पनि एकैचोटि माथि जानुभयो कति राम्रो भाग्य लिएर आएको है भन्ने खालको तर प्रायः जसो अहिलेसम्म मैले जिन्दगीमा मलाई चाहिँ कस्तो लाग्थ्यो भने मैले सोचेको कुराहरू चाहिँ केही पुरा हुन्न जस्तो लाग्थ्यो किन अहिलेसम्म पुरा भएकै थिएन फेरि किन ढाँट्नु होइन अहिलेसम्म मैले जे कुरा सोच्छु त्यो कुरा त कहिले पनि पुरा भएको थिएन त्यही भएर यो कुरा नै मलाई सपना जस्तो लागिरहेको छ कि अनि बेला बेलामा मैले आफूले आफूले चिमट पनि गर्छु सपना नै जस्तो लाग्छ अनि अहिलेसम्म के कुरा पनि पुरा भएको छैन मेरो अब सबैभन्दा ठुलो ठुलो कुरा चाहिँ बुवा आमाको सपना पुरा गर्न सकेको थिएन सो यति बेला चाहिँ अब हामी गफभन्दा पनि गीत पनि सुनौँ होइन किनभने तपाईँको आवाज नै सुनिराखौँ जस्तो छ तपाईँको फेभरेट कुनै गीत अब हामी 2-3 गीत चाहिँ लगातार सुन्छौँ अहिले पछिल्लो समयमा मेरो अर्जुन पोखरेल दाजुसँग भर्खरै एग्रिमेन्ट पनि भएको छ के अरे उहाँसँग गीत गाउँदै हुनुहुन्छ भन्ने पनि आएको छ 2 गीत दाईको गाउँदैछु उहाँको गीत गाइसकेपछि अरू हाम्रो जति पनि साथीहरू हुनुहुन्छ जति पनि के अरे आउनुभएको छ गीत गाउँ हामी मिलेर गाउँ है भन्नुभएको छ उहाँहरूको गीतहरू हामी पेन्डिङमा राखेको छौँ त्यसपछि मैले सबैको गीत गाउँछु म अहिले अर्जुन पोखरेल दाजुकै गीत गाउँछु जुन गीत होइन यसरी चाहिँ तपाईँहरूसँग गाउन पाउँछु तर मैले बाहिर गएर चाहिँ रेकर्ड गर्न मिल्दैन त्यो मेरो नैति ताले पनि दिँदैन किन भन्दा दाजुसँग मैले एग्रिमेन्ट गरिसकेपछि कुरा बोलिसकेपछि अहिले मिल्दैन तर जति पनि साथीहरू आउनुभएको छ म तपाईँसँग गीत गर्नु ठुलो रहर छ भनेर भन्नुभएको छ कतिपयले मिलेर गरौँ धेरै आउँछ फोन त अब मलाई त्यो लाइफमा त्यसरी कहिले नआउने फोन है मेरो साथीहरूले उठाइराख्नु भएको छ फोन तिमी नभएको बेला म ताल पत्रै पर्छु तिमी नभएको बेला मुटु चल्दा चल्दै मर्छु तिमी नभएको बेला मुटु चल्दा चल्दै मर्छु तिमी नभएको बेला थ्याङ्क यू सो मच सबै गाउनुहुन्छ होइन लोक आधुनिक प साथीहरू हुनुहुन्छ सबैमा राम्रो रहेछ भनेर भन्नुहुन्छ तर अब पपहरू पनि गाउने गर्छु मेरो आफ्नो रुचिको कारणले तर नलेज चाहिँ छैन पपको बारेमा विषयमा त्यति राम्रोसँग जानकारी चाहिँ छैन आधुनिक गीतहरू लोकगीतहरू चाहिँ अब म त गाउँको मान्छे म त गाउँले मान्छे हो नि त घाँस दाउरा गरेको मान्छे इन्द्रणीमा पनि गाइसक्नु भएको छ गाइरहनु भएको छ होइन कस्तो रह्यो त्यहाँको एक्सपिरियन्स कतिको डर लागेको थियो तपाईँ फर्स्टमा त डर लागेको थियो अब के अरे इन्द्रणी जस्तो कुरा मेरो लागि त धेरै ठुलो कुरा हो मेरो एउटा चाहिँ चाहना पनि थियो सपना पनि थियो त्यहाँनिर पुग्ने त्यहाँनिर पुगिसकेपछि मलाई चाहिँ मान्छेले चिन्छन् कि मलाई मैले पाउँछु कि भन्ने चाहिँ पहिले देखेको हुन्थ्यो कि किन भन्दा म पनि रोदीकै प्लेटफर्मबाट आएको मान्छे त्यो पनि एउटा रोदी नै हो मात्र रोदीमा रमाइलो गरिन्छ त्यहाँनिर चाहिँ विशुद्ध भावनाले अरूलाई चाहिँ सहयोग गर्ने के अरे उद्देश्यका साथ काम गरिन्छ र त्यहाँनिर मलाई लाग्थ्यो धेरै फर्मेलिटीहरू हुन्छ होला त्यो पार गरेर जानुपर्छ होला जस्तो लाग्थ्यो जति बेला मलाई चाहिँ कमल भाइले लिएर जानुभयो सजिलै तरिकाले म गएँ त्यहाँनिर सजिलै तरिकाले यति रमाइलो कृष्णकर्ण दाजु त अब कुरै नगर्नु यति सरल मान्छे फ्लेक्सिबल मान्छे धेरै रमाइलो भयो त्यहाँनिर सो एक अब हामी लोकदोरी पनि सुनौँ न त रामदिपु तारा बितेकै बाँचे यस्तै भो सानी मन त थियो लाउ रे लै
थियो आदरणीय दाजु नारायण माझी दाजु उहाँ पनि मेरो जिल्लावासी हुनुहुन्छ उहाँहरूकै गीतहरूको छाप प्रभाव ममा छ यिनी गीतहरू हामी अब गाउँमा अब पाखा पखेरामा गाउँदै हिँड्थ्यौँ कटुलाएर हामी त अब गाउँले मान्छे त्यति बेला चाहिँ यिनी कस्तो थियो तपाईँको बाल्यकाल म त अब मेरो बाल्यकाल त धेरै दुःखदायी थियो नि त बुवा आमा पढे लेखेको हुनु हुँदैन थियो तर पनि आफूले नपढे पनि चाहिँ हामी चार भाइलाई चाहिँ पढाइमा चाहिँ कहिले रोकटोक लगाउनु भएन अब हुन त के अरे हामी सानैमा हामी तिन भाइलाई चाहिँ कान्छा भाइले चाहिँ होइन हामी तिनै भाइले चाहिँ एउटा जिम्मेवारी थियो किन घरको आर्थिक अवस्थाले गर्दा सानो एउटा पसल थियो अब हाम्रो मुस्लिम समुदायको प्रायः जसो हुन त ठुला ठुला बिजनेसम्यान हुनुहुन्छ मुस्लिम समुदायमा तर पनि हामी हाम्रो पाहाडी इलाकामा चाहिँ एउटा सानो चुरा डोरी काइयो भाला चाहिँ पसल हुन्छ कि हाम्रो त्यस्तै पसल थियो म निम्न वर्गीय मान्छे बिहानैदेखि काम गर्नुपर्थ्यो स्कुल जाँदासम्म फ्री फेरि साँझ आइसकेपछि एउटा न एउटा काम हुन्थ्यो दुःखदायी थियो नयाँ कपडा लाउनलाई अब तपाईँहरूको त दसैँ तिहारमा तिजमा नयाँ कपडा आउँछ जसरी पनि हाम्रो चाहिँ नयाँ कपडा चाहिँ कसरी लगाउँथ्यौँ भने हामीले चाहिँ अब चाडपर्वमा ठ्याक्क स्कुलको ड्रेस चाहिँ सिलाउने स्कुललाई पनि हुने र हाम्रो चाडपर्वमा चाहिँ नयाँ कपडा पनि हुने त्यसरी लगाउँथ्यौँ आफू बुझ्नु न कस्तो थियो त्यति बेला पनि त्यो आफ्नो लागि त धेरै नै ठुलो अमूल्य हुन्छ हो नि कति कति खुसी हुन्थ्यौँ हामी पटाएर राख्थ्यौँ हामी त्यो कपडा अब त्यो आइरन चाहिँ हुँदैन थियो त्यति बेला प्रेस भन्ने चाहिँ हामीले उयो गर्थ्यौँ अनि के अरे हामी चाहिँ त्यो कटौरा तताएर अनि त्यसमा लगाउने त्यो कच्चा कुचुक हुन्थ्यो नि त कपडा त्यो त्यस्तो अवस्था पार गरेर आएको मान्छे पछि पढ्यौँ राम्रै पढ्यौँ अब पढाइमा चाहिँ बुवा आमाले चाहिँ धेरै पैसा खर्च गर्नुभयो हाम्रो लागि सही मार्ग निर्देशन गर्नुभयो स्थिति त उस्तै परे कसैकोमा काममा राख्नुपर्ने स्थिति थियो तर पनि बुवाहरूले आफूले खाइ नखाइ भए पनि बुवा आमाले पढाउनु भयो चारै भाइले अहिले मेरो मभन्दा सानो भाइ डक्टर पढ्दैछ डक्टर पढ्नु पनि कुनै बेला खान नपुग्ने मान्छे हामी अहिले मेरो भाइले डक्टर पढ्दैछ र दुईजना दाजु व्यापारी हुनुहुन्छ राम्रै व्यापारी हुनुहुन्छ उहाँहरूको सङ्घर्ष मेहनतले यदि मेरो दाजुहरू मेरो बुवाहरूले मेरो चाहना नबुझिदिएको भए म पनि अरू कुनै क्षेत्रमा चाहिँ काम गर्नुपर्ने हुन्थ्यो मेरो अब हिजो त कताबाट मेरो एउटा नक्कली बुवा आइदिनु भएछ फेरि मलाई त थाहा छैन है उहाँ को हो मैले मेरो बुवाले उहाँले गर्दा मेरो बुवाले गाली खाइराख्नु भएको छ कमेन्टमा हुन त उहाँहरू मेरो मायाले गर्दाखेरि चाहिँ उहाँहरूले चाहिँ त्यसरी गाली गर्नुभएको नक्कली बुवा भन्नाले अब त्यो कस्तो तरिकाले त मैले चाहिँ टिकटकमा देखेँ है अब त्यहाँनिरको उहाँको कुरा सुन्दाखेरि चाहिँ अब भित्र इन्टरभ्यूमा के छ त्यो अनलाइन तुफान मिडियाको हुन्छ उहाँले अब उहाँले उहाँकै अब नियत थाहा होला उहाँको उहाँकै नियतमा भर पर्छ के गर्नु खोज्नुभएको उहाँले कहाँनिरबाट अब एकजना मुस्लिम दाजुलाई खोज्नु भएछ र त्यो अगाडि टिकटकमा हेर्दाखेरि चाहिँ उहाँले त्यो जुन मुस्लिम दाजु हुनुहुन्छ उहाँ बोल्दा मेरै बाउको तर्फबाट बोलेको जस्तो बोल्नु भएको छ कि मेरो छोरालाई अब म घरमै आउन दिन्न म घरबाट निकालिदिन्छु भन्ने खालको के छ मैले चाहिँ फुल इन्टरभ्यू चाहिँ हेरेको छैन टिकटकमा टिकटकमा सानो क्लिप चाहिँ हेरेको मलाई चाहिँ थाहा साथीहरूले यस्तो आयो किनभने मेरो साथीहरूलाई सबै थाहा छ मेरो बुवा कस्तो हुनुहुन्छ के हुनुहुन्छ सबै थाहा छ अनि उहाँले गर्दाखेरि अहिले मेरो बुवाले गाली खाइराख्नु पर्छ मेरो बुवा घरमा हुनुहुन्छ मेरो बुवा बिरामी पनि हुनुहुन्छ र अर्को कुरा मेरो बुवा किडनीको प्रब्लम र एजेड पनि धेरै एजेड हुनुहुन्छ 70-75 वर्षको उमेरको हुनुहुन्छ मेरो बुवा अलिक पछिल्लो समयमा एक वर्ष अगाडि त मजाले हिँड्ने मान्छे एकदम मेरो बुवा फेरि हिँड्नमा एकदम फेरि मेरो बुवाले त्यो पनि हिँडाइ चाहिँ किन भन्दा पैसा बचाउनको लागि किनभने अवस्था त्यति बेला हाम्रो नाजुक थियो र बानी नै लायो बुवालाई बुवा त सङ्घर्ष गर्न त यति गर्नुभयो बुवाले बुवाकै त्यो छाप पनि छ तपाईँले के भन्नु भएन उहाँलाई कन्ट्याक्ट गर्ने उहाँ त अब कसरी कन्ट्याक्ट गर्ने अब उहाँले त्यो हामीले त्यो के अरे खोज्यौँ होइन अनलाइन तुफान मिडियालाई चाहिँ अब हामी खोज्छौँ सबै नम्बरहरू हामी लिएर राखेको छौँ उहाँलाई खोजिसकेपछि उहाँले चाहिँ के गर्नुभएको छ अरे भने कमेन्ट चाहिँ बन्द गरिदिनु भएको छ अरे कि
कति पनि साथीहरुले त मेरो बारेमा थाहा भएको मेरो परिवारमा थाहा भएको हुनुहुन्छ नि त मेरो बुवालाई जानेको पनि हुनुहुन्छ नि त अब कमेन्ट बन्द गर्दिनुको नियत चाहिँ मलाई अलिकति शंका लाग्यो कि उहाँले चाहिँ यो भन्नु न एउटा फाटो हाल्न खोजेको हो कि र अर्को कुरा धर्ममा छैन भनेर त मैले जुनसुकै इन्टरभ्यूमा भनेको छु तर धर्ममा छैन भन्दैमा मलाई काट्न मार्न त कोही आएको त छैन नि त कुनै मुस्लिम दाजुभाइ आएको छैन नि त तर मलाई यति सपोर्ट छ फेरि मुस्लिम समुदायबाट पनि मलाई भाइ भन्नेले जे सुकै भनोस् तपाईँ आफ्नो काममा अगाडि बढ्नुपर्छ तपाईँ हाम्रो सानो हो भनेर भन्नुभएको छ बुझ्ने मान्छेले फराकिलो सोचाइ भएको मान्छेले भन्नुभएको छ अब त्यही त हो हामी हिजोकै दिनमा त भनौँ न अलिकति अशिक्षाको कारणले हामी धेरै खुम्चेको मान्छे के अरे समाज हो नि त हाम्रो तर पनि उहाँको कारणले गर्दाखेरि चाहिँ मेरो बुवाले गाली खानुभएको छ अनि अर्को त एउटा कुरा पहिले चाहिँ उहाँ मेरो बुवा हो कि होइन भनेर चाहिँ एउटा चाहिँ के ऊ चाहिँ दिन्छु कि क्लु दिन्छु कि तपाईँहरूलाई उहाँको र मेरो टोनै मिल्दैन फेरि उहाँको उता उताको टोन आउँछ कि पारीतिरको अब म त यताको मान्छे वारीको मान्छे म जे बोलिराखेको छु मेरो बुवाको भाषा बोलिराखेको छु यो टोन भनेको त मेरो बुवाको टोन हो नि त मैले मेरो बुवादेखि मेरो आमादेखि सिकेको टोन हो नि त होइन र उहाँको त जम्मै टोनै उताको छ अब उहाँ कसरी बाउ चाहिँ उताको टोन बोल्ने अनि छोरा चाहिँ यताको टोन बोल्ने भन्ने त हुँदैन नि त इन्डियासँग मेरो कुनै रिलेसन पनि छैन र उहाँ के अरे पाकिस्तानसँग मेरो कुनै रिलेसन पनि छैन अरू कुनै देशसँग मेरो कुनै केही रिलेसनै छैन म नेपाली हो विशुद्ध नेपाली हो एकदम शुद्धै नेपाली हो होइन मेरो कति पुर्खा के अरे यही नेपालकै माटोमा हुनुहुन्छ र के अरे हिजो आउनुभयो नक्कली बुवा अब उहाँ चाहिँ मैले चिन्दै पनि चिन्दिनँ फेरि हुन त रङ चाहिँ मिल्दो रहेछ कालो कालो होइन अनि टोपी लाउँदा त म जस्तै देखिनु हुँदो रहेछ अनि कति कमेन्टहरू आएको छ अरे कि अलिक बुवा के हो यस्तो बुवा तिम्रो धर्म ए के अरे अलि भाइ तिम्रो घरमा त्यस्तो छ भने अब म बा बन्छु तिम्रो भन्ने खालको चाहिँ त्यो कुराहरू गर्नुभएको छ कि मेरो बुवाले त्यस्तो गरेको भए म 10 वर्ष सङ्घर्ष गर्नै पाउँथिनँ नि त उहाँको त्यहाँको उहाँको बोली सुन्नुपर्छ टिकटकमा खोजेर हेर्नु होला उहाँले जुन बोलेको भाषा छ नि उहाँको छोराछोरीले त त्यो घरमा सास फेर्न पनि गाह्रो छ उहाँको बोली अनुसार उहाँको छोराछोरीले त्यति टाइट छ जो नक्कली बुवा हुनुहुन्छ उहाँको छोराछोरीलाई सास फेर्न पनि गाह्रो छ मेरो छोरालाई म के अरे गायक बनाउँदिनँ भनेर भन्नुभएको रहेछ उहाँ मेरो बुवा होइन मेरो बुवाको सपना नै गायक हो बन्ने हो मेरो आमाको सपना नै गायक भन्ने हो उहाँको छोरालाई पाइलट बनाउनुहोस् डक्टर बनाउनुहोस् उहाँको छोरालाई होइन मेरो त हैसियत भएन नि त नत्र बन्नु मन त मलाई पनि त पाइलट थियो तपाईँको नाम लिएर चाहिँ उहाँले आफ्नो साइड अलिफ खानले धर्म विपरीत गर्यो आफ्नो मनमानी गर्यो भन्नुभएको रहेछ मैले धर्म विपरीत गरेँ किन भन्दा मेरो चाहना नै यही थियो मेरो सपना नै यही थियो यो कुरामा तपाईँलाई चित्त यो कुरा अरे कमेन्टमा गाली गर्नुभएको छ कि मेरो बुवालाई प्लिज साथीहरू दाजुभाइ दिदीबहिनीहरू उहाँ मेरो बुवा पनि होइन मैले उहाँलाई चिन्दा पनि चिन्दिनँ उहाँ को हो थाहा पनि छैन एउटा मुस्लिम दाजुभाइको नाताले मुस्लिम दाजुभाइ हो किनभने टोपी लाउनु भएको छ कलर मिल्छ फेरि कलर मिल्दाखेरि चाहिँ तपाईँहरूलाई चाहिँ त्यस्तो झुक्किनु भएको होला मेरो बुवा त धेरै गोरो नि फेरि मेरो बुवा धेरै गोरो मेरो बुवालाई देख्नुभयो भने फेरि के अरे म आमाको फेसमा छु कि म अरू उहाँ र ममा चाहिँ कलर मिल्दो रहेछ कि उहाँ नक्कली बुवासँग मेरो साथीहरू झुक्किनु भयो कि त्यो भएर मेरो अनि मैले यही कारणले मैले चाहिँ फेसबुकमा के अरे टिकटकमा पनि मैले बुवाको फोटो हालिदिएको छु त्यही नै भन्न चाहेँ मेरो बुवा होइन उहाँ तपाईँहरू भ्रममा हुनुहुन्छ प्लिज मेरो बुवालाई चाहिँ गाली नगरिदिनुहोस् मेरो बुवा घरमै हुनुहुन्छ बिरामी हुनुहुन्छ स्वास्थ्य लाभको बरु कामना गरिदिनुहोस् यति भन्न चाहन्छु र जाँदा जाँदै अन्त्यमा हामी एउटा गीत सुन्छौँ र छुटिन्छौँ ढाक टोपी सिरेमा ढलक ढल्कियो छातीभित्र मायाको आगो सल्कियो ढाक टोपी सिरेमा ढलक ढल्कियो छातीभित्र मायाको आगो सल्कियो ए बिजुलीको तार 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 फुर्सद भए हजुर भेटौँ शनिबार फुर्सद भए हजुर भेटौँ शनिबार शनिबार नै आउनुपर्छ सो जाँदा जाँदै के भन्नुहुन्छ हामीलाई भएका दर्शक यति धेरै माया दिनुभएको छ नि मैले त्यो सोचेको कुरा पनि होइन यति माया पाउँछु भन्ने साथीहरूले भन्नुहुन्छ अहिले त जता खोले पनि तपाईँ बाहेक कोही पनि छैन घरदेखि फोन गरेर पनि तँभन्दा कोही छैन भनेर भन्ने खालको कुरा गर्नुहुन्छ तपाईँहरूकै मायाको कारणले र यति यहाँसम्म यति सब हुनुमा मेरा केही साथीहरू
जो रात दिन मेरो लागि खटिनु भएको छ र मिडिया जो अहिले एक दुईवटा मिडियाले चाहिँ अलिकति मलाई मन दुखाइदिनु भयो तर प्रत्येक मिडियाहरू अहिलेसम्म जतिले लिनुभएको छ उहाँहरू मेरो साथी भएर जानुभएको छ यति राम्रो रिलेसन भएर हामी फर्केको छौँ छुट्टेको छौँ र उहाँहरूसँग फेरि भेट्ने बाचाका साथ हामी त साथी पनि बनिसक्यौँ है जति पनि मेरो लागि खटेर चाहिँ मलाई सहयोग गर्नुभएको छ मिडियाकर्मी साथीहरू सबैलाई धन्यवाद र मलाई माया गर्ने मेरो नेपाली दाजुभाइ दिदीबहिनीहरू देश विदेशमा हुने सम्पूर्णलाई धेरै धेरै धन्यवाद तपाईँहरूले ममा धेरै ऋण म तपाईँहरूको मायाको ऋणी भोगी पनि छु ऋणी पनि छु अब त्यो त कहिले तिरेर सकौँला र त्यो त तिरेर नसक्ने स्थिति नै छ धेरै खुसी छु र भोलिका दिनमा पनि अब मेरो गीतहरू पनि आउँदैछ ती गीतहरूलाई चाहिँ विशेष गरी ध्यान दिनुहोला धेरै माया गरिदिनु होला यो भन्न चाहन्छु थ्याङ्क यू सो मच तपाईँको अमूल्य समयको लागि धेरै धन्यवाद तपाईँलाई पनि